गईल बाबा बाजार गईल माँ अकेली हो गोरी हम आज बाल माँ बाबर बाबर पति तेरे महिला हाँ वो बनिया हाँ फिल्म हेरना किस मौसम फिल्म हेरना हाँ किने ना था वैसे वैसे अच्छा बोले वैसे सोचे नहीं क्या यार What is this? ये मेरो खुत्रु के तीरा किटा करना आटे को क्या बात की तीरा किटा करने को फिल्म एक नल लाए कहाँ वाला फिल्म एक थर कौन फिल्म एक थर यासुन कम गो तीर यासुन वो वाले तो वीरंगना मनी फिल्म था नहीं हाँ वीरंगना हाँ वो फिल्म हम ये जो तुम्हारे बीमार तुम बच्चे का वाटी नूमा मा प्रो प्रोग्राम क्या खतरा प्रोजेक्ट तो बिरंगना बता उड़ी उड़ी बाहर जैसे उड़ी उड़ी बिरंगना बिरंगना वाटर जो कॉस्को कॉस्को को तेरे को नहीं का को सिंगड़ा हो मानी थी शोभिता सिंगड़ा कोई ये ले मिला यहाँ सुनते खतरे का था नहीं फिल्म का और की बाकर भी मौत मार आमा प्रोमो में तो इरोले क्या उड़ी उड़ी आने की तो तीरा किटा क्या फिल्म बहुत अतियो था इनेला के थाय रहन्छ फिल्म भनेर तंग परेर बसिरा रहेछ के भन्नु र हरे तिर के त ओ सरापे हामीले कोही त भनिराछ त दिदी कि बिरंगना भने मुभी आछ ओ बिमो यो बुक हो बुक बुक ओ त बाखा भर नगरे पुनि आखले म प्रोमो हेरि जाते म उडी उडी हानेको मान्छे म बिरंगना भर वामा क्या डेंजर हिरोइन पनि के उडी उडी हानेछ त कु पुरै अर्कै विदेशी हेर्यो होला अस्ति म टिभीमा देखा त म बिमोचन गरे फिल्म सुन तिर केटा दातुन्ना बिरंगना पनि होइन वरंगना बुकको नाम हो खै कुरो हो रे वरंगना रे वरंगना कति राम्रो म बिरंगना भनि नेपाली नाम छ उ वरंगना भने के बाबा हामी एउटा कुरा के त वरंगना मन त बिरंगना भन ह त ओ सम्बन्धित मान्छे आफु ठाउँ छ हामीले ओ बुक हो या ओ फिल्म हो ह व सम्बन्धित मान्छे भेटाउन त त्यतिको यो जुनीमा हेर त्यो प्रोमोको प्रिमियरमा म पनि गएको थिएँ हेर्नलाई मैले त्यहाँ इन्ट्रोडक्सन गरेर आइसकेको छु आई ह्याभ अलरेडी इन्ट्रोड्युस्ड हर्सेल कुरो बुझ्या हो अनि अलिअलि इङ्ग्लिस पनि फाटाउँदो बोल्छ हामी त्यसरी अनि सोधिनुहोस् त के हो त्यो भन त्यही सोधेर त यहाँ बोलाएको छु नि यहाँ कमेडी होस्टलमा यहाँ बोलाएको छु आज हो र हो अरे आज बिरंगनाको हिरोइन सँग भेट्नु हो ओ ओ लुक लुक हियर पपुलेसन के छ लिसन कफा कफा अरे ठिकैको पर भन भन हिरो नि आउँछ तपाईलाई ल्याउँछ ल तिरा केटा म लिएर आउँछु आई विल ब्रिङ ओके के भन्छ लिएर आउँछु भन्दै छ कस्तो धेरै हो त पुरै आउँदै छ भाइ नमस्कार कम वेलकम टु कमेडी होस्टल नमस्कार अनि वही त अनि मैले भने हामीले भने त वही हो मैले भने राइटर पनि वहाँ नै हो ए बाबा तिरा केटा नपत्या हेर उ हातमा बुक छ उ हिरोइन पनि होइन र दिस इज बुक लुक बस्नुस् इनीहरूको पारामा लाग्यो भने कहिले दिमागै तिरा केटा हुन्छ के भन्नु होइन म एकदम कन्फर्म भन्छ वहीँ हो त यो कन्फ्युज भनेको कन्फर्म भन्छ यो के भन्नु मेरो के कुरा भन्नु न म भन्छु होइन खासमा लेखिका हो कि हिरोइन हो त्यो कुरा म एकदम कन्फर्म होइन जसरी बुझ्दा नि हुन्छ जे भनेर बुझ्दा नि हुन्छ त्यो भने चाहिँ जे भनेर बुझ्दा नि भन्दा मतलब लेखिका पनि हो नायिका पनि हो नायिका हो पहिला काम गरेको फिल्ममा अहिले चाहिँ लेखिकाको रूपमा आएको छु वरङ्गना लिएर अनि यो बिरङ्गना भनेको थियो सुनेको थियो यो कहाँबाट आएको थियो यो वरङ्गना भनेको थिएँ
वीरंगना भनेको चाहिँ वीर हुन्छ नि एकदमै एकदमै ठुलठुलो काम गर्ने साहसी एकदम वीर हुन्छ वीरंगना चाहिँ ओरंगना भनेको चाहिँ एकदमै राम्री एकदमै सुन्दर केटी सुन्दर स्त्री भन्ने बुझिन्छ तर सुन्दर भनेको चाहिँ मैले चाहिँ यसमा सुन्दर भने बाहिरी आवरणबाट सुन्दर भन्दा पनि भित्री आवरण हुन्छ नि जस्तो हृदय एकदम सुन्दर सोच एकदम सुन्दर उसले गर्ने क्रियाकलाप एकदम सुन्दर त्यो हिसाबमा चाहिँ मैले लिएको छु यसमा यो वरङ्गना भनेको तिर किटा सुन्दरी नै हुनुपर्छ भन्ने छ कि अथवा अरू केहीलाई यसले डिफाइन गरे अब नेपाली शब्दकोशमा चाहिँ ओरङ्गना भनेको सुन्दर स्त्री भन्ने लेखिएको छ ओरङ्गना भनेपछि यो यो पनि यो भित्र परिभाषाभित्र पर्छ एकदम भन्नुहुन्छ सबैजनाको भित्र आफ्नै विशेषता हुन्छ आफ्नै ट्यालेन्ट हुन्छ आफ्नै किसिमको सुन्दरता हुन्छ युआर अल्सो ओरङ्गना आई एम अल्सो ओरङ्गना तर यो वरङ्गना चाहिँ नेपाली शब्दकोशमा चाहिँ स्त्रीलाई मात्रै जनाइएको छ मैले यो भित्र रहेको पात्र जुनकिरी भन्ने पात्र छ त्यो पात्रको वर्णन गर्दा चाहिँ सुन्दर स्त्रीको रूपमा चित्रण गरेर वरङ्गना भनेर चाहिँ जुनकिरीलाई भनेको छु त्यस कारण स्त्रीलाई भनेको छु यसमा भनेको त मान्छे सुन्दर हुनलाई यो रूप मात्रै सुन्दर भएर भएन उसको सबै बानी बेहोरा भित्रीदेखि नै एकदम सुन्दर हुनु पर्यो भन्न खोजिहाल्छ पक्कै पनि हो नि सुन्दर हुनको लागि त मान्छे राम्रो त एकचोटि हेर्दा झलकै हेर्दाखेरि हुन्छ होइन तर उसँग सङ्गत गर्दै जाँदा अथवा पछिसम्म त उसको भित्री सुन्दरता खोजिन्छ नि त जहिले पनि अस्तिदेखि नै त्यो के अरे वीरङ्गना भन्ने फिल्म चलाएको छ त्यसको नायिकालाई उहाँ नाचेको हेर्छु उहाँ नाचेको प्रत्यक्ष हेर्छु भनेर मर्ने आँटे होइन के थाहा त अब उहाँ फिल्ममा पहिला फिल्महरूमा म्युजिक भिडियोहरूमा देखिरहेको हिरो नि एकैचोटि विमोचन भनेर आयो अब त्यही भएर मैले यसलाई चाहिँ पखलास उहाँ आउनुहुन्छ त्यसपछि उहाँको लास तिर केटा घरलास भनेको छु रजनीशको माला हो मैले दीक्षा लिएको उहाँको उहाँलाई गुरु मान्छु भनेर माला लगाएको त्यस कारण म सधैँ लगाउँछु यो माला मेरो चाहिँ अघिदेखि एउटा भित्र मनमा एउटा तिरकिटा छ क्या के भने यो तिरकिटा भनेको यो यो तिरकिटा धातु न केटा त तिरकिटा धा साङ्गीतिक पहिला तपाईँ रङ्गकर्मी पनि हुनुहुन्थ्यो फिल्म पनि खेल्नुभयो अचानक बिचमा गायब हुनु अनि एकैचोटि फुत्त फेरि किताब लिएर तिरकिटो हुनु यो बिचमा कलाबाट अलिकति यो यो क्षेत्रमा आउनुको कारण चाहिँ खास कुरो के हो यो म पुस्तकहरू चाहिँ पहिलादेखि नै पढ्थेँ साहित्यहरू पढ्थेँ अनि पहिलादेखि नै लेख्ने इच्छा थियो तर लेख्ने समय हुन्छ नि समय आएको थिएन अनि त्यसपछि टेलिभिजनमा काम गर्न सुरु गरेँ टेलिभिजन 2 वर्ष गरेपछि नेपाल टेलिभिजनमै काम गर्थेँ म 2 वर्ष काम गरेपछि फिल्मी कार्यक्रम गर्थेँ त्यो गर्दा गर्थेँ फिल्म सुरु गरेँ त्यसपछि लगभग 11-12 फिल्म गरेपछि लेख्ने पहिलादेखि इच्छा थियो त्यो लेख्ने समय जुरेको थिएन त्यसपछि केही समय ग्याप गर्छु भनेर ग्याप गरेपछि लेख्न सुरु गरेँ लेख्न सुरु गरेपछि लेखनमै हराएँ अक्षरहरूसँगै हराएँ त्यसपछि त्यही भएर ग्याप अहिले भर्खर पुस्तक निक्लेको छ कति मन पराउनुहुन्छ मन पराउनु थाहा छैन होइन त्यस कारणले अहिले फिल्मको लागि केही सोचेको छैन सबभन्दा राम्रो त प्रेजेन्टमा बाँच्नु पर्यो नि होइन शब्दमा हराउन चाहनुहुन्छ अहिले चाहिँ यहाँ एउटा गेमले तपाईँतिर हेरिरहेको छ यो योले यो चाहिँ अब गेम एउटा तपाईँले यहाँ समातेर यसो गरेर ठ्याक्क यो डल्लीलाई यहाँभित्र छिराउनु पर्छ 10 चोटि चान्स छ 10 चोटिमा तपाईँले कम्तीमा 2 चोटि चाहिँ यो पसाउनुपर्छ यदि 2 चोटि पसाउनु भयो भने हामीसँग तपाईँको लागि पुरस्कार छ तिर किटा गर्दै हामी पुरस्कार दिन्छौँ भएन त्यो 10 चोटिमा पनि यो भित्र पसेन भने चाहिँ तपाईँले अभिनय गर्नुपर्छ सृजनशील सजाय हुन्छ ट्राई गर्छु हामी चाहिँ गर्नलाई तयार भएर बस्छौँ
एउटा संवाद छ अबको एक वर्ष भित्र पाठक र दर्शकहरुको लागि एउटा घोरले सन्तान लिएर आउँदै छु सबभन्दा पहिला हास्य रसबाट ल एक वर्ष भित्र दर्शक र पाठकलाई घोरले सन्तान दिन्छु मलाई यो चाहिँ मजा ठीक छ ल यो पाठक राम्रो चाहिँ भएन अब यसपछि अब अब करुण रसमा एक वर्ष भित्र पाठक र दर्शकलाई घोरले सन्तान दिन्छु पक्का पक्का चाहिँ भन्न सक्दिनु अब यो किन रसमा यसलाई अब वीर रस रौद्र रस एक वर्ष भित्र पाठक र दर्शकलाई घोरले सन्तान दिन्छु यस पास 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 थैंक यू थैंक यू सक यू धन्यवाद बस बस ठुलो अङ्गारको भुङ्रोबाट छिरे जस्तो भयो होला हो साच्चै अब सन्तान त सिर्जना हो नि त एकदमै सन्तान यो सन्तान हो अर्को सन्तान दिन सक्छु अर्को वर्ष भनेको पनि त हो नि अनि हजुरले म्युजिक भिडियोहरू पनि धेरै गर्नुभयो अनि त्यो आफूले गरेका म्युजिक भिडियोहरूमध्ये मन परेको गीत चाहिँ कुन हो तपाईँले दिप श्रेष्ठको मलाई चाहिँ मनपर्छ एउटै बाटो भन्ने एउटै बाटो सधैँ भेटघाट भइरहँदा आफूले गरेको चाहिँ मादलाई पनि रेस्ट गर्न दिउँ सरापेले पनि रेस्ट पाउँछ एकछिन मैले के रेस्ट गर्छु श्रावीमाथि गर्नु भएको छ अँ गइसक्यो अन्त कस्तो गइरहेको छ तपाईँको के भन्छ इङ्ग्लिसमा शादीको लाइफलाई के भन्छ म्यारिड लाइफ एकदमै राम्रो होइन हजुर विवाहित हो र छोड्दे यस्तै हो जिन्दगी यस्तै हो सोचे जस्तो सोचे हुन्न जीवन उहाँको कुरो सुन्नु कठोर बनाएर सुन्नु पऱ्यो नि मैले होइन साथीबारी गर्नुभएको छ बहुत जिन्दगी रमाइलो छ एकदमै रमाइलो छ श्रीमानले भन्नुहुन्न अब चाहियो भन्नुहुन्न यो वरङ्गना पाउन 3 वर्ष लाग्यो नि मलाई हे त्यही भएर पाउन या लेख्न पाउने नि सृजना दिमागबाटै हो होइन त्यही भएर हृदयबाट दिमागबाट गर्नु पर्यो सृजना गर्नु पर्यो तयार गर्नु पर्यो धेरै प्रेम गर्नुहुन्छ उहाँले हा एकदमै मैले पनि प्रेम गर्छु उहाँलाई उहाँले पनि प्रेम गर्नुहुन्छ मलाई यो बुक भित्रको हजुर तपाईँलाई एकदमै मनपर्ने एउटा डायलग तिर किट गरिदिनुहोस् न पात्र जुनगिरी भन्ने पात्र भन्नुभयो होइन आफू नजिक भएर आफूले सृजना गरेको भएर सबै मनपर्छ तर पनि मलाई साँच्चै लेख्दाखेरि भित्र छो एउटा लेख्दाखेरि आनन्द रमाइलो लागेको हुन्छ नि त्यो चिज सुनाउँछ एउटा प्रकाश भन्ने जुनकिरीले मन पराउने प्रकाश भन्ने पात्र छ एकजना अनि उसलाई मन पराउन थालेपछि गयो चाहिँ प्रकाशले मेरो ध्यान तानेदेखि पढाइमा भने ध्यानै जानु छोड्यो स्कुल जान खुब मनपर्थ्यो तर पढ्न होइन हेर्न खुब मनपर्थ्यो तर किताब होइन नजर जुटाउन खुब मनपर्थ्यो तर कालो पाटीका सेता अक्षरसँग होइन ध्यान दिएर आवाज सुन्न खुब मनपर्थ्यो तर शिक्षक होइन सबै प्रकाश हो त्यतिले त यस्तो जिउ सिरिङमा भएर भनेपछि सबै पढ्ने हो भने त मान्छे बिहोसै हुन्छ माया पिरतीमा लागेपछि त्यो त्यो जवानीमा त्यो उमेरमा त्यस्तो हुन्छ तपाईँलाई त्यस्तो भएको थियो आफ्नो फिलिङ्स हो यो आफ्नो भन्दा पनि म भन्दा त भिन्न छ यो पात्र होइन बिल्कुलै फरक छ तर अब लेखिरहँदा अक्षरहरू त मेरै हो भावना मेरै हो होइन कल्पना मेरै हो त्यस कारण केही कहीँ कतै त आइहाल्छ तर सकेसम्म चाहिँ मैले आफूभन्दा बाहिर हटेर जुनकिरी बनेर लेख्ने कोसिस गरेको छु त्यस कारणले मिल्न पनि जान्छ होला के अलिअलि तर धेरै चाहिँ मिल्दैन यो किताब लेखिरहँदा तपाईँलाई भित्रबाट हृदयमा कुनै सङ्गीत कुनै गीत गुन्ज्यो सम्झना आयो त्यस्तो कुनै गीत फुर्यो
त्यस्तो आयो आयो कस्तो भने त्यो लेख्दै जाँदाखेरि जहाँ गऱ्यो जस्तो हुन्छ नि त्यो गीतको त्यो तिम्रै लागि भन्ने आयो भने तिम्रै लागि भन्ने यस्तो यस्तो सम्झिन्छ हुन्थ्यो तिनवटा त्यसमध्ये तिनवटा सम्झिनु पर्दा कुन कुन गीत आएर त्यो चिठी एउटा चिठीको छ होइन अनि त्यसमा त्यसमा चिठीको लेख्दाखेरि चाहिँ मलाई चिठी तिमीलाई लेखौँ भन्छु भन्ने चिठी तिमीलाई लेखौँ भन्छु कुरा मनमै रह्यो सम्झना सताइ रह्यो त्यो आँखाले हेरी यस्तो राम्रो गीत सम्झिनु भएको रहेछ गीत फुर्या रहेछ अनि अर्को त्यस्तै मन परेको एउटा मेरो नाम त सरापी हो मेरो मतलब मान्छेलाई सरापेको सरापे ठाउँ ठाउँ बिर्सदा थियो तर म चाहिँ अब आशीर्वाद दिन्छु है अब चाडपर्व आइरहेछ चाडपर्वले घरलाई पैथितेको अवस्था छ अब यस्तो बेलामा चाडपर्वमा त्यो अनावश्यक रूपमा पैसा अन्त खर्च गर्नुभन्दा ए वर्णना भन्ने किताब मार्केटमा आँछ बजारमा आँछ अनि यो किताब लाने खुट्टीको बढी सदुपयोग हुने मजाले वरङ्गना हेर्ने जीवनमा केही कुरा सिक्न पनि पाइन्छ वरङ्गना बगर त्यो गर्नु हेर त्यो अनावश्यक खर्च गरेर नाच नचाहिने त्यहाँ काममा पैसा खर्च गर्नु भयो त्यो टुपीमा समाता रहे जाँतो उहाँ भइन्छ फेरि गाली गरेर एकदम राम्रोसँग भन्नुभयो अब हाम्रो यो कमेडी होस्टलको टिमबाट तपाईँको लागि यो वराङ्गना वराङ्गना भन्ने पुस्तक अझ सार्थकता रहोस् यसको म्यासेज अझ जाओस् भन्ने शुभकामना सहित यो तपाईँहरूलाई दिन चाहन्छु ए एक हातले दिएन एक हातले भन्ने जस्तो यो हाम्रो यो टिमको तर्फबाट यो पुरै प्रोग्रामको टिमको तर्फबाट तपाईँलाई अब हजुर त भेजिटेरियन हो क्या के हुन त उहाँलाई हजुरलाई मकै लिएर आएको छ मैले हजुरलाई एक वर्षलाई पुग्छ यो मकै त तर यसो गरौँ न यसलाई अब नुङ्ग्याएर यसलाई छोडाएर लगेर भित्र लगेर हाँडी पर तपाईँ भुटेर ल्याउँछ अनि मजाले बसेर नुन खर्सानीसँग खानुपर्छ एकदम मिठो हुन्छ तर त्योभन्दा अगाडि लसाउँदै गर छातीमा मेरो यो छोटो भोटो कमरमा खुर्पेटो सोधरा मलाई मनको धनी पाउनेमा छैन म जस्तो कोही केटो सोधरा मलाई आहा कलिलो तामालाई A complete bundle of art, information and entertainment. NKTV.